परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकारले 8 महिनाको अवधिमा उल्लेखनीय काम गर्न सफल भएको दाबी गरेका छन्। दशैं तिहार नेपाल सम्बत र छठ पर्वको अवसरमा काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले विकासको जग स्थापना गर्न सरकार सफल भएको दाबी गरेका छन्। सरकारलाई असफल हुने कुनै छुट नभएको भन्दै मन्त्री गेवालीले जुनसुकै मूल्यमा पनि जनचाहना पूरा गर्न सरकार कटिबद्ध रहेको बताए। परराष्ट्र मन्त्री गेवालीले जनमतबाट बनेको सरकार आफ्नो जिम्मेवारी प्रति संवेदनशील रहेको स्पष्ट पारे। उनले संघीयताको अभ्यासमा थुप्रै कठिनाई भए पनि यसको व्यवस्थापन हुँदै जाने बताए। भ्रष्टाचार अझै पनि कायमै रहेको भन्दै मन्त्री गेवालीले भ्रष्टाचारीहरू कुनै पनि हालतमा उम्कन नपाउने जिकिर गरे। 1 किलो चरेस सहित 71 वर्षीय वृद्ध पक्राउ परेका छन्। 26 पाथीभेरा गाउँपालिका 3 बस्ने 71 वर्षीय धनराज बोहरालाई उक्त परिणामको चरेस सहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आइतबार बेलुका बझाङबाट धनगढीतर्फ जाँदै गरेको बसमा स्याडी प्रहरी चौकीमा चेक जाँच गर्दा उनको झोलाबाट 1 किलो चरेस बरामद भएको प्रहरीको भनाइ छ। सुराकीका आधारमा प्रहरीले पछ्याउँदै गएको र स्याडी प्रहरी चौकीमा प्रहरीले उनको झोला चेक जाँच गर्दा 1 किलो चरेस बरामद भएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख एवं प्रहरी निरीक्षक नयन सिंह साउदले बताए। बोहरालाई हिरासतमा राखेर थप अनुसन्धान सुरु गरेको साउदले जानकारी दिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राति 10 बजे भन्दा पछाडि देउसी भैलो नखेल्न सर्वसाधारणलाई अनुरोध गरेको छ। रातको समयमा देउसी भैलोको नाममा उशृङ्खल गतिविधि हुन सक्ने भन्दै तोकिएको समयभित्र मात्र देउसी खेल्न आग्रह गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यले जानकारी दिए। मादक पदार्थको सेवनबाट झैझगडा हुलहुज्जत तथा शान्ति सुरक्षामा खलल पुग्न सक्ने भएकाले देउसी भैलो खेल्ने समय अवधि तोकिएको उनले बताए। प्रशासनको आग्रह विपरीत देउसी भैलो खेलिएको पाइएमा कारवाही गरिने प्रज्ञ आचार्यको भनाइ छ। अमेरिकी मध्यावधि चुनावमा हस्तक्षेप गर्ने कोसिसमा रहेका 115 विदेशी व्यक्ति एवं संस्थाका फेसबुक अकाउन्ट बन्द गरिएको छ। अमेरिकी प्रहरीको चेतावनीपछि फेसबुकले बन्द गरेका खातामा 85 इन्स्टाग्राम खाता समेत रहेका छन्। अमेरिकी कानुन कार्यान्वयन र जासुसी संस्थाहरूले रुसीहरूले फेसबुक मार्फत नक्कली समाचार फैलाएको बताए लगतै फेसबुकले उक्त घोषणा गरेको हो। अमेरिकामा मङ्गलबार मध्यावधि चुनाव हुँदैछ। गत साता प्रकाशित एक अध्ययनमा सन् 2016 राष्ट्रपतीय निर्वाचनको भन्दा बढी मात्रामा यसपटक सामाजिक सञ्जाल मार्फत गलत सूचना प्रवाह भएको देखिएको छ। राष्ट्रपतीय निर्वाचन ताका राष्ट्रपति डोनाल्ड ट्रम्पको पक्षमा रुसीहरूले सामाजिक सञ्जालको दुरुपयोग गरी सघाएको आरोप लाग्दै आएको छ। अमेरिकी मध्यावधि चुनावमा फेसबुक मार्फत हुन सक्ने गडबडी रोक्न फेसबुकले व्यापक जनशक्ति परिचालन गरेको छ। यो कार्यका लागि फेसबुकले करिब 20,000 कर्मचारी खटाएको छ। पोखरा प्रिमियर लिग पिपिएल T20 क्रिकेटको उपाधि स्थानीय टोली पोखरा पल्टनले जितेको छ। मङ्गलबार पोखरा रङ्गशालामा भएको फाइनल खेलमा पारस खड्काको कप्तानीमा रहेको चितवन राइनोजलाई 3 विकेटले हराउँदै शरद भेष्वाकरको कप्तानीमा रहेको पोखराले उपाधि जितेको हो। खेलमा चितवनले दिएको 161 रनको लक्ष्य पोखराले खेलमा 4 बल बाँकी छँदा 7 विकेट गुमाएर पुरा गर्यो। पोखराका लागि भारतीय ब्याट्सम्यान रविन्द्र सिंहले 90 रनको महत्त्वपूर्ण पारी खेले। यसै गरी युएईका मोहम्मद नाभिदले 14 बलमा 25 रन जोड्दा कप्तान शरद भेष्वाकरले 22 रनको योगदान दिए। यसअघि खेलमा टस हारेर पहिले ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 160 रन जोडेको थियो। चितवनका कप्तान पारसले 51 रन जोड्दा भारतीय खेलाडी सन्नी पटेलले 43 रन तथा अनिल कुमार शाहले 37 रनको योगदान दिए। बलिङतर्फ पोखराका कृष्ण कार्कीले 2 विकेट लिँदा मोहम्मद नाभिद र ललित राजवंशीले 1-1 विकेट झारे। पिपिएल क्रिकेटमा चितवनमाथि पोखराको यो दोस्रो जित हो। यसअघि समूह चरणको खेलमा पोखराले चितवनलाई 5 विकेटले हराएको थियो। घरेलु क्रिकेटमा पारस र शरदको कप्तानीमा रहेका टोलीहरूले एक आपसमा फाइनल खेलेको यो तेस्रो अवसर हो। यसअघि धनगढी प्रिमियर लिग डिपिएल र एभरेस्ट प्रिमियर लिग इपिएलको 1-1 संस्करणको फाइनलमा यी दुई कप्तान आमने सामने हुँदा दुवै खेल पारसले जितेका थिए। किङ्स इभेन्ट्स म्यानेजमेन्टले आयोजना गरेको पोखरा प्रिमियर लिग क्रिकेटको यो पहिलो संस्करणमा विजेताले घरेलु क्रिकेटको सर्वाधिक 27 लाख रुपियाँ पुरस्कार जितेको छ। विजेता टोलीलाई नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले ट्रफी र पुरस्कार वितरण गरेका थिए।